धुम्रपान हुन त यो हालमा आज कोही धुम्रपान गर्ने व्यक्ति पस्या पा, जस्तो मलाई लाग्दैन वात्सल्य नेचुरल आइबिएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव <laughs> <कोई, laughs> छ अब कुरा चाहिँ कुरा खरोट नगरीकन काम नहुने रहेछ हेर्नु चाहिँ यो कुरा खरोड यो गफसफ गर्ने भित्र चुरोट पिउँदै छिर्ने काम बन्द गरौँ होइन यो चाहिँ नि यसले अरूलाई हानि गर्छ आफ्नो ज्यान त भर्खालोमा पर्यो पर्यो अरूको पनि पर्छ हामी प्रत्येक दिन त्यसको भुक्त भोग्यौँ अरूले दुःख बदमासी गर्छ हामीले दुःख भोगिरहन्छौँ चिज ओके हाम्रो काम सेवा गर्ने हो तर त्यो यो कस्तो छ भने यो हार्ट एट्याक भएर ढलेर मृत्युको नजिक पुगेपछि मात्रै होसाउने बानी छ सबैको धेरैको सबैको होइन बेलैमा होसओस् पल्युसनको कुरा त अब मेरो साहब पनि हुनुहुन्छ मन्त्रीजी पनि हुनुहुन्छ पोलिसी लेभलमा हामीले मेजर कुरा चाहिँ स्ट्यान्ड लिनुपर्ने छ अग्या अग्या यो पुलीशन, पुलीशन अब यो अलि अनपपुलर स्ट्यान्ड लिनै पर्नेछ किनभने चुरोट र प यो इन्डोर पल्युसन इन्क्लुडिङ स्मोकिङ आउटडोर पल्युसन विश्व स्वास्थ्य सङ्गठनले उच्च जोखिमको कारणमध्ये राखिदिएको छ पहिला थिएन पल्युसन अहिले पल्युसन पनि ठुलो जोखिम भनेर मानिन्छ अब त्यसपछि अर्को जोखिम भनेको एक्सर्साइज नगर्ने अल्छी गर्ने मोटापन अनि त्यसपछि चाहिँ पसिना ननिकाल्ने आज कतिजनाले बिहान एक्सर्साइज गरेर पैसा निकालेर आउनु भ्याउनुभयो यहाँ आठ बजे साढे सातको कार्यक्रम थियो म चाहिँ गएँ है आज साढे सात साढे साढे छ बजी गएर आधा घन्टा भए पनि टेनिस खेलेर पैसा निकालेर नुहाएर पाँच मिनट ढिलो भए पनि यु हेभ टु स्टिक टु दि बेसिक रुल्स त्यो चाहिँ गरिएन भने स्वास्थ्य कायम हुँदैन त्यसपछि अर्ली डिटेक्सनमा काम गर्नुपर्ने छ सुगर छ भने पहिल्यै पत्ता लगाउने र कन्ट्रोल गर्ने प्रेसर चाहिँ छ कि छैन हेर्ने उमेर पुगेको मान्छेले हेर्नु पऱ्यो नो योर नम्बर्स भन्ने त हाम्रो थिम थियो पहिला वर्ल्ड हार्ड डेको नम्बर्स कति बिपी छ कति सुगर छ अरू चाहिँ पल्स रेट कति छ जस्ता कुरा चाहिँ थाहा पाउनु पऱ्यो थाहा पाइयो भने अनि त्यसलाई त्यसलाई एड्रेस गर्न सजिलो हुन्छ र अर्को कुरा चाहिँ मैले डेटामा धेरै जान्न तैपनि दुई चारवटा कुरा चाहिँ अलिकति डरलाग्दो कुरा हामीले सेयर गर्नै पर्नेछ नेपालमा एकात्तर प्रतिशत मृत्यु यो यही चार पाँचवटा नसर्ने रोगबाट हुन्छ र त्यसमा इन्जुरिज पनि जोड्यो चोटपटक त्यसमा गाडीको एक्सिडेन्ट पनि फल पनि झरेर लडेर अथवा इन्जुरिज भनेको चोटपटक घुमिसाइडहरू पनि जोड्यो भनेदेखि त एट्टी नाइन सेभेन्टी नाइन पर्सेन्ट नेपालमा लास्ट इयरको ग्लोबल बर्डन अफ डिजिज भन्ने अन्तर्राष्ट्रिय त्यो अमेरिकामा बेस्ड इन्स्टिच्युटले गरेको आकलन अनुसार हाम्रो डेटा बाहिरको डेटा मिलाएर निकालेको डेटा अनुसार द्याट्स म्यासिभ भनेपछि अब हामीले यो कमन जोखिमहरूको मा ठाउँमा काम गरिएन भने हामीहरूको भयावह स्थिति हुन्छ <laughs>